आदरणीय दर्शक महानुभाव नमस्कार। यस विश्व धरातलमा विभिन्न जाति र धर्म सम्प्रदायका मानिसहरू बस्छौँ। सबै जाति सम्प्रदायको आफ्नै संस्कृति, परम्परा अनि रीतिरिवाजहरू छन्। हाम्रो देश भारत धर्मनिरपेक्ष देश हो। हाम्रो देशमा विभिन्न जाति समुदायहरू एउटै फूलको मालासरी प्रेम र सद्भावना सरह हामी बाँचेका छौँ। विभिन्न जाति समुदायमा हिन्दू, मुस्लिम, सिख, इसाई, जैन आदि धर्मावलम्बीहरू हामी सबै बस्छौँ अनि सबैको आफ्नै संस्कृति अनि परम्पराहरू छन्। यी हाम्रा 12 महिनाहरूमा विभिन्न महिनामा विभिन्न धर्म सम्प्रदायका जातीय परम्परा र रीतिरिवाज अन्तर्गत हामी चाडपर्वहरू पालन गर्दछौँ। आदरणीय दर्शक महानुभाव, हिन्दू धर्मावलम्बीहरूको महान अनि पवित्र एक चाडपर्व हो दुर्गा पूजा, दसैँ या वा महादुर्गा लक्ष्मी, दुर्गा सरस्वतीको पूजन गर्ने एउटा समय जो हामी अगाडि आइसकेको छ। र यी शक्तिदायिनी माता दुर्गाको महिमा र महत्त्वबारे आज हामी चर्चा गर्न गइरहेका छौँ। आज हामीमाझ 2 जना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरूबाट हजुरहरूलाई दुर्गा माता को हुन् अनि दुर्गा पूजाको महत्त्व के छ आदिबारे हामी अति नै सरल ढङ्गले र तपाईहरुको निम्ति ज्ञानवर्धक जानकारी पस्किने कोसिस गर्नेछौँ। यहाँहरूको परिचय म तपाईहरुलाई दिन चाहन्छु। हामीसित हुनुहुन्छ भारत सरकारको महालेखाकार कार्यालयका एक वरिष्ठ अधिकारी श्री चिरञ्जीवी नेपाल, जो आकाशवाणी गान्तोकका सामयिक उद्घोषक पनि हुनुहुन्छ। साथसाथै उहाँ धार्मिक कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ आकाशवाणी गान्तोकका। यहाँलाई हामी हार्दिक स्वागत जनाउँ। नमस्कार हजुरलाई। यसरी नै हामीमाझ हुनुहुन्छ राङ्का सिनियर सेकेन्डरी स्कुलका नेपाली पिजिटी श्री शेखर गौतमज्यू, हजुरलाई पनि स्वागत छ। र सर, आजको यो मूलभूत कार्यक्रम हाम्रो एउटा महत्त्वपूर्ण चाडमा जोडिएको छ जो महाशक्तिदायिनी दुर्गा माताको आराधना गर्ने समय अवस्थामा छौँ हामी अहिले। र दुर्गा पूजाको महत्त्वमा हामी सुरुवात गर्नुभन्दा पहिला धर्म भन्ने चिज के हो यहाँबाट सुरु गरौँ। हजुरबाट प्रकाश पारौँ न। या पूजा भन्ने चिज के हो यसलाई पनि प्रकाश पारौँ न। धन्यवाद मिमलालज्यू। हामी पहिले त यही धर्म र पूजाप्रतिको कुरा नै अलिकति हामी छोटकरीमा गरौँ। अब धर्म भनेको मानिसलाई एउटा अनुशासनमा राख्ने, यदि धर्म नहुनु हो हामी बीच भने मानिसहरू अधर्मी भयो भने त त्यो कुरा त हामीले पुराणहरूमा पनि सुनेकै छौँ। कतिवटा दैत्य राजाहरूले, कति जस्तै कंस भए, हिरण्यकशिपु भए, यस्ता शुम्भ निशुम्भ भए, यो कथा सबैमा आउँदै जान्छ, सबैले हामीले जानेकै हौँ। मान्छे अधर्मी भयो र धर्मलाई त्यागेर चाहिँ ऊ कुबाटोमा लाग्यो। किनभने सही बाटोमा जानुको लागि हामीलाई धर्मले पथ प्रदर्शक गर्दछ, बाटो देखाउँदछ धर्मले। र मुख्य कुरा, अनि जब मान्छेले धर्म मान्छ, धर्म मानिसकेपछि त्यो धर्मप्रति उसको आस्था हुन्छ, चाहे त्यो जुनसुकै धर्म होस्, इसाई धर्म होस्, त्यसरी नै हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, या हामी गुरु नानकजीलाई मान्ने सिखहरू हौँ, सबैको आफ्नो आफ्नो आस्था छ। त प्रत्येक धर्मले यही सिकाउँछ, ईश्वर एउटा छन्, सबैले मान्ने कुराहरू ईश्वरै हुन्। अनि आफ्नो आफ्नो ईश्वर, हामीले धेरैजना ईश्वर मान्छौँ, केही छैन त्यसमा, तर रूप चाहिँ एउटै हो, मूल रूप जुन चाहिँ छ त्यो एउटै हो। र हामीले धर्म किन मान्नुपर्छ त भन्दाखेरि हामी अलिकति डराउनुपर्छ। डराउनको निम्ति, समाजमा एउटा अनुशासन बनाउनको निम्ति धर्ममा हामीले चल्नुपर्छ। त धर्ममा चल्नको निम्ति जब धर्ममा हामी चल्छौँ, त्यो आस्थामा हामी जान्छौँ, गइसकेपछि त्यहाँ कतिपय प्रवृत्तिहरू हुन्छ, त्यसलाई हामीले मान्नुपर्छ। कसले सिकाउने त? सिकाउने कोही गुरु हुन्छन्, कोही धार्मिक पहिलाका भगवानका समयमा लेखिएका किताबहरू हुन्छन्, पुस्तकहरू हुन्छन्, वेदहरू हुन्छन्। हामी वेद मान्छौँ, सिखहरूले गुरु ग्रन्थ साहेब मान्छन्। उनीहरूको भनाइ यही हो, एउटै हो। जेसुकै होस्, अन्तिम समयसम्म जाने बेलासम्ममा भए पनि एकपल्ट टाउको धार्मिक पुस्तकमा राखेर जानु भनेर गुरु नानकजीले भन्नुभएको छ। त्यसरी नै भगवान बुद्धले पनि 8वटा मार्ग दिनुभएको छ, तिमीहरू यो मार्गमा हिँड भनेर भन्नुभएको छ। हामीलाई पनि सनातनी हिन्दू धर्मावलम्बीहरूलाई पनि धर्मको आस्था जुन चाहिँ छ त्यो धर्ममा लागिसकेपछि धर्मलाई मान, ईश्वरलाई मान, अनि ईश्वरको पूजा आराधना गर। अनि ईश्वरको तपाईँले पूजाको कुरा गर्नु, पूजा किन गर्ने भन्दा जो मान्छेले बाटो देखाउँछ
उसलाई हामीले ढोग्नुपर्छ। पहिलो पूजा मातापिताको हामी गर्छौँ। किन? मातापिताले पहिलो बाटो देखाउँछन्, उनीहरू पनि ईश्वर हुन्। हामी मातापितालाई ईश्वर मान्छौँ नि त हामी सनातनी हिन्दू धर्ममा। पक्का। त त्यही कुरो धर्मले सिकाउँदछ। पूजा किन जरुरी छ भन्दा मार्गदर्शन गर्नु पर्यो नि त। कसले बाटो देखाउने त्यो मान्छेलाई हामीले हाम्रो जीवनमा ल्याउनु पर्यो र ल्याएर चाहिँ त्यसलाई आस्थाको रूपमा पालन गर्नु पर्यो। चाहे जोसुकै होस्, इसाईहरूले बाइबललाई मान्छन्, यीशु ख्रीष्टलाई मान्छन्, उनीहरूलाई पनि त्यही सिकाउँछ। ल है हामी चाहिँ यो बाटोमा हिँड्नुपर्छ। धर्मले कहिले गलत बाटो सिकाउँदैन। भनाइ चाहिँ त्यो हामी हौँ, मान्छे हौँ जसले त्यसलाई धारण गर्न जान्दैनौँ या गलत प्रकारले धारण गर्छौँ अनि गलत बाटोमा जान्छौँ। धर्मले यस्तो सिकाएको थियो भनेर, तर त्यो होइन। हामी पूजा आस्था त्यस कारण गर्छौँ र पूजा गर्नुको पछाडि मुख्य कारण चाहिँ यही हो कि हामी यदि धर्म पालन गर्छौँ भने चाहिँ त्यो धर्मले सिकाएको कुरालाई, त्यो गुरुहरूलाई, त्यो भगवान्हरूलाई जसलाई हामी आदर गर्छौँ, सत्कार गर्छौँ, उहाँहरूलाई मार्गदर्शन गराइदिनुहोस् है भनेर हामी उहाँले रुचाएको चिजहरू चढाउँछौँ हामी। अघि उहाँलाई के मनपर्छ त? तपाईँ गणित सिक्नुहुन्छ, गएर नेपालीको टिचरको पूजा गर्नुभयो भने हुँदैन, हो कि होइन? त्यस्तै प्रकारले गर्नु पऱ्यो। भगवान् शिवजीको आराधना गर्नुहुन्छ, विष्णुको मन्त्र जपेर हुँदैन, निष्फल हुन्छ यो कुरा। मतलब तपाईँले जे गर्न चाहनुहुन्छ त्यो तपाईँको मनभित्र हुनु पऱ्यो। यहाँ विष्णु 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 भन्यो, उता गएर गुरु नानकको मन्त्र पढ्यो, त्यसरी पनि हुँदैन। सबै धर्मलाई मान्नुहोस्, तर तपाईँले श्रद्धासित जब संस्कारमा बसेर जब उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, भगवान्लाई सम्झिनुहुन्छ, नियमको हिसाबले गर्नुपर्छ। अनि नियम मन्त्र गलत पढ्यो भने पनि गलत फल मिल्छ। यस्तो शास्त्रमा मेरो अनुभव छ, मैले पढेको। अघि कुनै ठाउँमा एउटा संस्कृतको श्लोकमा त्यहाँ वास्तवमा रक्षामी लेखिएको रहेछ संस्कृतमा, तर त्यो किराले त्यो रक्षामीको रको तलपट्टिको भेट्नो खाइदिएछ। छामी मात्रै रह्यो? छामी होइन, रको आधा रह्यो। अच्छा, रको आधा कसो कसो? अब तपाईँ पढ्ने मान्छे, तपाईँले पढ्दा पढ्नु भएछ। अच्छा, अब रक्षामी भन्नुपर्ने जग्गामा भक्षामी भन्दै भगवान्लाई नित्य तपाईँले पूजा गर्नुभयो। अघि अब त्यसको प्रतिफल के पाउनुहुन्छ? उल्टा भयो नि। तपाईँले रक्षा माग्नु भएको, तपाईँलाई अब भक्ष गरिदिनुहोस् भन्दाखेरि त तपाईँलाई मारिदिनुहोस्, या तपाईँले जसलाई रक्षा गर्नु भन्नु हुँदैछ उहाँलाई मारिदिनुहोस् भन्छ। त्यो मान्छेले चाहिँ श्रीमतीको रक्षाको लागि त्यसरी भन्दो रहेछ, बचाइदिनुहोस् भन्ने ठाउँमा मारिदिनुहोस्। अनि उसको चाहिँ बिचरा 6 महिनामा श्रीमती बिहा गर्ने, 6 महिनामा मरिबस्ने। अनि किन यस्तो हुन्छ भनेको त वास्तवमा उसले मन्त्र गलत पढेको रहेछ। यो कुरा पनि हामीले धार्मिक कथाहरूमा पढ्न पाउँछौँ। अच्छा, पूजा गर्नुपर्छ, संस्कारमा बसेर गर्नुपर्छ, तर नियमित रूपले ठिकसितले गर्नुपर्छ। अच्छा, हजुरको विचार? अब उहाँले जति भन्नुभयो है, एकदम विस्तारसँग राम्ररी बुझाएर भन्नुभयो। यसलाई मैले अलिकति थप्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि, अब पूजा भन्नाले जो ज्ञान हुन्छ है, ज्ञानादि गुण हुन्छ, मनुष्यमा पनि हुन्छ। त्यो ज्ञानादि गुण भएको व्यक्तित्वहरू हुन्छन्, महान व्यक्तित्वहरू हुन्छन् जो चाहिँ गुणले भरिएका हुन्छन्। उहाँहरूकोमा मानव समाजलाई, विश्वलाई अगाडि बढाउन सक्ने गुण ज्ञान हुन्छ। त्यसलाई सम्मान गर्नु, त्यसलाई सत्कार गर्नु पूजा हो। त्यो चिजको पूजा गर्नु। त्यस कारणले हामी विशेष गरेर ईश्वरको किन पूजा गर्छौँ भन्दाखेरि ईश्वरमा ती सम्पूर्ण गुणहरू छन्। हामीलाई मनुष्यलाई छोडी त प्रकृतिलाईदेखि लिएर समस्त जीवहरूलाई उद्धार गर्नु सक्ने गुण भएकोले गर्दाखेरि त्यो गुणको पूजा चाहिँ हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी जो पनि हाम्रो जीवनमा आइपुग्नुहुन्छ है, ज्ञानले भरिएको व्यक्तित्वहरू आइपुग्नुहुन्छ, जसकोमा ज्ञान छ, प्रशस्त ज्ञान छ, गुणहरू छ, त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मानलाई हामी पूजा भन्छौँ। अच्छा, त्यो सम्मानलाई हामी पूजा भन्ने गर्छौँ। हजुर, सरलको कुरा गरौँ कि जस्तो जगत जननी माता दुर्गा भन्छौँ, भन्नुको अर्थ संसारको रक्षा गर्ने, संसारलाई संरक्षण गर्ने आमा दुर्गा भन्छौँ। यो कोही एउटा हिन्दू सम्प्रदायको मात्रै रक्षा गर्ने आमा होइन नि, जगतकी आमाको कुराहरू छ भनेदेखि दुर्गा को हुन् त भन्ने कुरामा हामीले अति नै गहिरो प्रकारले बुझ्नु नितान्त आवश्यकता छ, हो कि? र नै हामी दुर्गा पूजा पालन गरिराखेका छौँ। चराचर जगतमा को रक्षाको लागि यो पूजा आराधना आयोजन गरिन्छ भने दुर्गा को हुन् यसको अलिकति पुष्टि गरौँ न। अब हामीले सबैभन्दा पहिले त मातालाई, नारीहरूलाई नै अब हामीले विशेष गरेर यो हिन्दू सनातनी धर्ममा प्राथमिकता दिएका छौँ।
आमाको रूपमा, छोरीको रूपमा, बुहारीको रूपमा, चेलीहरूको रूपमा, जुनसुकै रूपमा पनि नारीहरूले हामीलाई, परिवारलाई बाँधेर राख्ने काम गर्दछन्। आपद विपद पर्दाखेरि नारीको जुन चाहिँ रूप हुन्छ पुरुषभन्दा अलिक बढी शक्तिदायक हुन्छ, प्रेरणादायक हुन्छ भन्ने जानिएको छ र त्यसलाई समेट्न पनि नारीहरूले जान्दछन्। हामी एउटा साधारण नियम, प्रकृतिको नियम हो यो भन्ने कुरा चाहिँ कसरी भन्न सक्छौँ भने, जुनसुकै प्राणीले पनि, त्यो प्राणीले जब आफ्नो बच्चा हुन्छ, नानीहरू हुन्छ, त्यसलाई संरक्षण गर्ने काम पुरुषले भन्दा नारीले गर्छ। कुनै कुनै ठाउँमा कुनै प्राणी शक्तिदायक हुन्छ होला, उसले गर्छ होला, तर तपाईँ सानो कुखुराको पोथीलाई लिनुहोस्, उसले त्यो अन्डा जब ओथरा बस्न उनी बस्छिन्, त्यो अन्डा बाहिरतिर नजाओस् भनेर आफ्नो पखेटाले त्यसलाई समेटेर राखेको हुन्छ, राख्छिन् र त्यो चल्लालाई एउटा लाइफ दिन्छन्, अन्डाबाट निस्केको चल्लालाई लाइफ दिन्छन्। त्यसरी नै हरेक चिजमा आमाको रोल हामी यहाँ बेसी देख्छौँ र हामी मान्छौँ। अघि हामी सनातन धर्मले अब पौराणिक कालदेखि नै मान्दै आएको कुरा हो। अहिले मानिसहरूले नारीहरूलाई त्यति सम्मान नदिएको हो कि भन्ने कुरामा म जाँदिनँ, तर आदिकालमा, वैदिक कालमा हेर्नुहोस्, भगवान् विष्णुसित लक्ष्मी बसेकी छन्, शङ्करसित पार्वती बसेकी छन्, सँगसँगै छन् नि त, पक्का। अघि अनि उहाँहरूले नै भन्नुभएको छ, यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता भनेर भन्नुभएको छ, होइन? किन भन्नुभएको त भन्दाखेरि चाहिँ त्यति बेलै भगवान्हरूले बताइदिनु भएको हो। हरेक जग्गामा नारीहरूको चाहिँ इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ, अनि चाहिँ हाम्रो विकास हुन्छ, हाम्रो संरक्षण हुन्छ, हामी अगाडि बढ्छौँ। जुन ठाउँमा नारीको मान सम्मान हुन्छ त्यहाँ भगवान् पनि घुम्नुहुन्छ, अच्छा, होइन? भनिसकेपछि त्यो क्षमता नारीमा छ र नारीहरूलाई हामीले वैदिक कालदेखि नै यो दिएको कुरा हो। अब अहिले आएर कतिवटा कुरा सुन्दाखेरि हामी भड्केको चाहिँ हामी आफै हो। मैले अघि पनि भने, यो संस्कारलाई कसरी ग्रहण गर्ने त्यो चाहिँ हामी माथि छ, हामीले गरेनौँ नि त। त्यसको दोष भगवान्लाई किन दिने या हाम्रो शास्त्रहरूलाई किन दिने? शास्त्रमा त अघि नै भनिएको थियो, छोरीलाई पूजा गरौँ, नारीलाई पूजा गरौँ भनेर, नभनिएको होइन। अहिलेको आएर उठेको कुरा होइन यो। यस कारणले गर्दा र नारीमा चाहिँ धारण गर्ने शक्ति बढी हुन्छ, हरेक कुराको जिम्मेवारी उनीहरूले लिन सक्छन्। आमाको रूपमा, छोरीको रूपमा, बुहारीको रूपमा, हजुरआमाको रूपमा। अनि किन हामी सुन्दैनौँ न यताउता बाजेले भन्नुभएको कथा भनेर किन सुन्दैनौँ न? हरेक समुदायमा जानुहोस् त, दादीमा के नुस्खे भन्छ, अघि हजुरआमाको कथा भन्छ। भनेपछि कथा पनि त हजुरआमाले नै सुनाउनु हुँदो रहेछ नि त। भनेपछि हाम्री आमा, हजुरआमा, भाउजू, छोरी, फुपू, काकी यिनीहरू सबै शक्तिदायक हुन्। उनीहरूले शक्ति धारण गर्न सक्छन्, उनीहरूले विभिन्न प्रकारका भूमिकालाई निर्वाह गर्न सक्छन्। त्यस कारणले गर्दा नारीलाई चुनिएको हो। अच्छा, त्यस कारणले गर्दाखेरि भगवानको समयमा पनि थुप्रै किसिमका शक्तिहरू एकैजनालाई धारण गराएर अनि त्यसपछि मात्रै कुनै राक्षसलाई, कुनै दैत्यलाई संहार गर्नुपर्ने भयो। एकदमै शक्तिशाली मान्छे हुँदाखेरि, एकदमै शक्तिशाली राक्षस हुँदाखेरि। नत्र एक्लो राक्षसलाई त भगवान् श्रीरामले पनि मार्नु भएको छ, श्रीकृष्णले पनि मार्नु भएको छ, विष्णुले पनि मार्नु भएको छ। तर यी एक्लो शक्तिले जब मार्न सक्दैनौँ भन्ने कुरा जब थाहा भयो र भगवान् शिवको शक्तिलाई विष्णुले ग्रहण गर्न नसक्ने, ब्रह्माको शक्तिलाई शिवले ग्रहण गर्न नसक्ने हुँदाखेरि चाहिँ कसले गर्न सक्ने त भन्दाखेरि चाहिँ एउटा सृजना गरौँ न, यो सबै शक्तिलाई धारण गर्न सक्ने भन्दा त्यो सृजनामा नारी निस्केकी हुन्। अच्छा, र त्यो नारीलाई सबै शक्ति दिएर चाहिँ महाशक्तिवान बनाइएको हो। र हामी शक्तिको तीनवटा रूपको किन पूजा गर्छौँ, अब त्यो विषयमा मलाई भन्दा गौतम सरलाई अलिक बढी जानकारी छ। गौतम सरले त्यो विषयमा अलिकति, जसलाई हामी त्रिमूर्ति पनि भन्छौँ। हजुर हजुर, अब यस्तो हुन्छ, अब आध्यात्मिक रूपमा हेर्दाखेरि है, अब भारतीय जुन संस्कृति छ, परम्परा छ है, यसलाई हेर्दाखेरि यो के छ भन्दाखेरि यो एउटा साँघुरो विचारधारा होइन, व्यापक विचारधारालाई अँगालेको विषयवस्तु। र म के भेट्छु भन्दाखेरि विशेष चाहिँ यो पर्वहरू चाहिँ यसको सोझो अर्थ नभएर प्रतीकात्मक अर्थ बेसी भेट्छु है मैले भेटेको। जस्तै एउटा उदाहरणको लागि माँ दुर्गाको कुरा आयो है। माँ दुर्गाको कुरा गर्दा माँ दुर्गालाई महिषासुर मर्दिनी पनि भनिन्छ है, महिषासुरको मर्दन गर्ने है, त्यसलाई समाप्त गर्ने, नाश गर्ने। अब महिष भनेको के हो भन्दा
भैँसी हो, महिष भनेको भैँसी हो, भैँसी एउटा पशु हो। र त्यसबाट के बुझिन्छ भन्दाखेरि त्यो पशु घरि भैँसीको रूप लिन्छ, घरि त्यसले हात्तीको रूप लिन्छ, घरि त्यो घोडाको रूप लिन्छ। हामी त्यो कथामा पाउँछौँ नि, त्यो हामी पौराणिक कथाहरूमा पाउँछौँ। त्यो घरि त्यो साँढेको रूप लिन्छ र त्यसलाई मार्नु पर्दैछ। भन्नुको मतलब चाहिँ त्यसले के बुझाउँछ त प्रतीकात्मक उत्तर भन्दाखेरि दुर्गा भनेको ऊर्जाको प्रतीक हो, हाम्रो जीवनको ऊर्जा, एउटा शक्ति, ऊर्जाको प्रतिनिधित्व हो माँ दुर्गा। र हाम्रो जीवनमा सम्पूर्ण मनुष्यमा त्यो ऊर्जा छ, पशुहरूमा पनि ऊर्जा छ। तर हाम्रोमा के हुन्छ भने त्यो ऊर्जाको सकारात्मक उद्योग हाम्रोमा हुँदैन र त्यसको दुरुपयोग गर्दाखेरि हामी पशुत्व हुन्छौँ, पशु रूपमा झर्छौँ नि। हाम्रोमा पशुत्व आउँछ, पशुपना आउँछ र त्यो पशुपनाबाट यानि महिषासुरबाट हामीलाई त्यसलाई मारेर फेरि ऊर्जावान बनाएर सकारात्मक बनाउनु माँ दुर्गाको काम हो। र यसको प्रतीकात्मक उत्तर चाहिँ त्यो हामीले देख्छौँ। सिधै दुर्गाले महिषासुर मारेको हो त भन्दा त्यो नहुन पनि सक्छ, किनभने त्यो कुरा हुन्थ्यो भने आज पनि त्यस्तो राक्षसहरू दैत्यहरू हुनुपर्ने हो। तर आजको युगमा हामी भेट्दैनौँ कहीँ पनि। भन्नुको मतलब चाहिँ यो हुनसक्छ कि हामी जनसाधारणलाई बुझाउनको निम्ति त्यो महिषासुरको कथा ल्याएर साधारण जनजीवनलाई कथाको रूपमा त्यसलाई बुझाउन खोजिएको। वास्तविक हाम्रो जुन ऊर्जा छ त्यो नकारात्मक भयो भने हामी पशु हुन्छौँ, पशु रूपमा जान्छौँ, पशुत्व आउँछ हाम्रोमा। र त्यो पशुत्वबाट उँभो उठेर मनुष्यता आउनु भनेको हाम्रो दुर्गाले हाम्रो महिषासुरलाई मारेर हामीलाई मनुष्यत्व प्रदान गर्नु। मैले बुझेको चाहिँ त्यो कुरा। अर्को प्रसङ्गमा जाउँ सर। विशेष गरी हाम्रो जुन दुर्गा पूजाको सुरुवात श्री गणेश जब हुन्छ त्यसको छेउछाउतिर नै पितृपक्षहरू आउँछन्। त्यस पछाडि महालय सुरु भएर हामी जगतजननी दुर्गा माताको पूजा आराधना गर्छौँ। र यो महालय र पितृपक्षको सम्बन्ध के छ र यसले हाम्रो मानव जीवनमा, हाम्रो जीवनमा कस्तो एउटा सकारात्मक पक्ष दिन सक्छ, यसमा पनि प्रकाश पार्नु। महालय र अब पितृपक्ष, त्यसपछि नवरात्र। पहिले पितृपक्ष, त्यहाँदेखि महालय, त्यहाँदेखि नवरात्र। हाम्रो यो संस्कारमा हामीले समेटेको कुराहरू हो। र शास्त्रले चाहिँ के भन्दछ हामीलाई, के मेरो अनुभवमा चाहिँ भन्दाखेरि मैले पढेको पनि हो यो कुरा कि देवताहरूभन्दा पहिला हामीले पितृहरूलाई खुसी बनाउनुपर्छ। कुनै पनि कार्य गर्दा हामी धार्मिक कार्य नै गर्छौँ थुप्रै। कतिवटा तपाईँले विवाह कार्य, व्रतबन्ध कार्यहरू यसरी देख्नुहुन्छ नि। छोरीको विवाह गर्नुभन्दा अगाडि हामी श्राद्ध गर्छौँ। किन श्राद्ध गरेको? ठुलो कर्म हो नि छोरीको बिहे। छोरीको बिहे गर्नुभन्दा अगाडि श्राद्ध गर्नुपर्छ। श्राद्ध गर्नुको मुख्य अर्थ हो पितृहरूलाई खुसी बनाएको। ल है, म अब घरमा छोरीको बिहे गर्दैछु। यो जस्तो ठुलो काम त छोरीको बिहे जस्तो ठुलो कर्म बुवाको निम्ति केही पनि होइन। अनि एउटा बुवाले आफ्नो पितृहरूलाई खुसी पार्नको लागि श्राद्ध गर्छन्। श्राद्ध गरेपछि पितृ खुसी, पितृको आशीर्वाद पाइयो, अनि हामी धार्मिक कार्यमा लाग्छौँ। त यो महालय पछाडि हामीले जुन चाहिँ नवरात्र सुरु गर्छौँ, यसको अगाडि पितृपक्ष पालन गर्नुको लागि पनि मुख्य रूपमा यही हो भन्ने मेरो एउटा धारणा हो। र जब यो हामी श्राद्धहरू गर्छौँ, हरेक तिथिमा हाम्रो एक पक्ष छ, त्यहाँ 16 दिन हामी 16वटा श्राद्ध गर्छौँ। पूर्णेबाट औँसीसम्म गर्छौँ। कुनै दिन घरको परिवारमा कोही मान्छे मरेका होलान्, हामीलाई थाहा नहोला, उनको तिथि थाहा नहोला। थाहा हुनेको त हामी प्रत्येक तिथिमा गएर गर्छौँ होइन त। हामी सात्विक बस्छौँ त्यस समय। भगवान्लाई सम्झिन्छौँ, पितृलाई सम्झिन्छौँ, एक छाक खाना खान्छौँ। यो हाम्रो सनातनी हिन्दू धर्ममा झन् बढी हामी मान्छौँ। नेपालीहरूले त झन् अझै यसलाई श्रद्धाका साथ पालन गर्छन्, कसैले तीर्थस्थलमा गएर पनि गर्छन्। त नवरात्रभन्दा अगाडि किन गरिएको भन्दाखेरि चाहिँ मुख्य कारण चाहिँ यही हो। मुख्य कारण चाहिँ पितृलाई पहिले खुसी पार्नुपर्छ, अनि मात्रै शुद्ध कार्यहरू गर्नुपर्छ। र अझै अघि मैले भन्दै थिएँ नारीको जुन चाहिँ रूपको विषय लिएर यहाँ पनि जोडिन्छ। हामी कुनै पनि धार्मिक कार्य गर्दा पनि आफ्नो पत्नीलाई, विवाहित हो भने आफ्नो पत्नीलाई, आमा बुवालाई सँगै बसेर हामीले धार्मिक कार्य गरेको देख्छौँ। श्राद्ध श्रीमती छैनन् भने हामी गर्दैनौँ। श्रीमतीलाई नहुने भएको बेलामा
श्राद्ध सरेर जान्छ, पुरुषले मात्रै श्राद्ध गर्दैन गर्दैन। भनेपछि त्यो नारीको महत्त्व कुरा यहाँ पनि आयो अलिकति। त्यसरी नै एउटा धार्मिक पृष्ठभूमि के छ भने यो श्राद्ध गर्नको पछाडि महाभारतमा कर्ण जो दानवीर भनेर चिनिएका थिए, तपाईँलाई पनि थाहा छ, सरलाई पनि थाहा छ। कर्णले चाहिँ जीवनभरि यति बेसी दान गरेर गएका थिए, यहाँसम्म कि उनले आफ्नो मृत्युको पर्वाह नगरी आफ्नो कवच, जीवन कवच जुन भगवानले दिनुभएको थियो सूर्य भगवानले, त्यो पनि उक्काएर दान गरेको हो नि त। त्यस्तो मान्छे स्वर्गमा पुग्दाखेरि चारैपट्टि सबै कुरो पाउनुभयो अरे। यसो हेर्नुहुन्छ खानेकुरा छैन रहेछ अरे। दुनियाँ चिज छ कर्णको लागि, तर खानेकुरा छैन। अब खानेकुरा नभएपछि त त्यहाँ पनि बाँच्न नसकिने रहेछ भन्ने कुरा एउटा प्रसङ्ग छ त्यहाँ। त के गर्ने? यमराजलाई उनले सोध्छन्, भन्छन् तपाईँले त जीवनभरि कहिले खानेकुरा दानै गर्नु भएन रहेछ। मानिसले जीवनमा खाद्यान्नहरू पनि दान गर्नुपर्छ अघि, र सक्दा नसक्दा आफ्नो भागबाट दान गर्नु, मान्छेले आफ्नै निकालेर गर्नुपर्छ भन्ने छैन। यहाँ एक मुठी दानको कुरा पनि निकालिहाल्छु म। प्रत्येक दिन तपाईँ खाना बनाउनुभन्दा अगाडि तपाईँले भाँडामा हालेको चामल निकालेर एक मुठी एउटा घैलामा हालेर राख्नुहोस् र त्यो कसैलाई दिनुहोस्, त्यो पनि ठुलो दान हो। मुष्टिदान जे भन्यो भने। त्यसरी नै कर्णले कहिले त्यो मुष्टिदान पनि गरेका छैन रहेछ। त उहाँ खाना पाएनन्। अनि प्रभु यो त मलाई ठुलो श्राप आइलाग्यो, मैले यसबाट मुक्ति पाउनुपर्छ भनेपछि यमराजले प्रसन्न भएर तपाईँलाई 15 दिन 16 दिनको एक पक्षको निम्ति म पृथ्वीमा पठाइदिन्छु, तपाईँले यो दान गरेर आउनुहोस्। त्यसपछि यो पितृपक्षको समयमा एक पक्षको निम्ति कर्णलाई धरतीमा पठाइदिनु भयो र उहाँले दानहरू गरेर अन्नदान मात्रै गर्नुभयो, गरेर उहाँले आफ्नो मोक्षता हासिल गर्नुभयो भन्ने एउटा प्रसङ्ग धर्ममा पाइन्छ। त यो पितृपक्षको कति महत्त्व रहेछ त भन्ने कुरा यहाँबाट पनि अलिकति हामीलाई थाहा हुन्छ, हामीलाई बुझ्न सक्छौँ हामी। यसरी पितृलाई खुसी पारेर, पितृलाई खुसी नपारिकन केही नपाइने रहेछ। र कुनै पनि समयमा अगति परेर मरेका थाहा नभएका मान्छेहरू जति पनि पितृ छन् त्यसलाई सम्झिने समय पनि यही हो। अरू बेला हामी सम्झना गर्न सक्दैनौँ, यो सही समय हो भनेर दसैँ जस्तो ठुलो चाड आउनुभन्दा अगाडि हामी पितृलाई सम्झना गर्छौँ, पितृको आशीर्वाद लिन्छौँ। यो पालिको दसैँ हाम्रो खेर नजाओस्, राम्रो होस् भनेर एउटा आस्था राख्छौँ हामी। यस कारणले गर्दा पितृपक्ष र नवरात्रको यो संयोग चाहिँ यसरी बनाइएको हो भने अति नै महत्त्वपूर्ण रहेछ भन्ने कुरा हजुरले पुष्टि गरिदिनु भयो। र शेखर सर, हजुरबाट अर्को जानकारी पाऊँ। आश्विनी शुक्ल पक्षकोमा हामी यो जुन चाड दुर्गा पूजा पालन गर्छौँ, यसको महत्त्व के छ? अब यो चाड जुन छ है, अब दसैँ जुन हामीले त्यसलाई दशहरा पनि भन्छौँ है, बडा दसैँ पनि भन्छौँ, यो चाहिँ आश्विन शुक्ल पक्षमै किन मनाइन्छ भन्दाखेरि यसको एउटा वैज्ञानिक पक्षलाई हेर्न सक्छौँ हामीले। त्यो चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा पक्ष हाम्रो जीवनमा महत्त्वपूर्ण हामी मान्छौँ वर्षमा है, एउटा चैत्र शुक्ल पक्ष, एउटा आश्विन शुक्ल पक्ष। र यही दुईवटा कुरा चाहिँ किन महत्त्वपूर्ण हामी त्यसलाई मान्छौँ भन्दाखेरि यो दुईवटा ऋतुमा, यो दुईवटा पक्षबाट चाहिँ ऋतु परिवर्तन हुन्छ। ऋतु परिवर्तन सँगसँगै हाम्रो जीवनमा पनि धेरै असरहरू पर्छ, किनभने हामी त प्रकृतिभित्र बस्छौँ। प्रकृतिको सानो सानो कुराहरूले पनि हामीलाई असर पारिरहेको हुन्छ। हामी त प्रकृतिकै अङ्ग हो नि त, हामी प्रकृतिदेखि भिन्न त होइनौँ। र प्रकृतिकै अङ्ग भएकोले गर्दा प्रकृतिको परिवर्तन सँगसँगै हामी पनि परिवर्तन हुनुपर्ने, त्योसँग बाँच्नुपर्ने र त्यसलाई जीवनमा है हामीले त्यसलाई अँगाल्नुपर्ने आवश्यकता हुन्छ। र अब यो आश्विन शुक्ल पक्षदेखि चाहिँ के हुन्छ भन्दा शीत ऋतु सुरु हुन्छ। यता गर्मीको जुन महिना हुन्छ है, ग्रीष्म ऋतु जुन हुन्छ त्यो सकिएर शीत ऋतु सुरु हुन्छ, जाडोको महिना। त्यसो गर्दा हामीले तयारी पार्नु पऱ्यो नि आफूलाई। प्रकृतिमा अरू जीवहरू पनि छन्, तपाईँले है अब अरू डिस्कभरीतिर है, नेसनल जियोग्राफीतिर हेर्नुभयो भने त्यहाँ पशुहरूको, प्राणीहरूले पनि हिउँदको निम्ति आफूलाई तयार पार्छन्। प्रशस्त रूपमा आफूलाई है शरीरमा ताकत ल्याएर, ऊर्जावान बनाएर, शरीरमा ऊर्जाहरू दिएर, ताकत दिएर हिउँदको कठ्याङ्ग्रिने जाडोबाट बाँच्नुको निम्ति त्यो जसले त्यसलाई त्यो उद्योग गर्दैन, हिउँदको कठ्याङ्ग्रिने जाडोबाट बाँच्ने है उपाय गर्दैन, उनीहरूको निम्ति हिउँद एकदमै कठिन पनि हो। त्यस कारणले हामी हेर्छौँ कि यसको व्यापक बेसी असर कसमा हुन्छ भन्दा कमजोर मान्छेहरूमा। जाडोको बेसी असर कसमा पर्छ? कमजोर व्यक्तिहरूमा पर्छ। र कमजोर व्यक्तिहरूमा यसको असर परेको हुँदाखेरि चाहिँ त्यसबाट बाँच्नुको निम्ति उपाय गर्नुपर्ने हुन्छ। र हामीले के गर्छौँ भने यो जुन पूजाको रूपमा हामीले साधना गर्छौँ, आफ्नो है शरीरलाई एकदमै तन्दुरुस्त राख्ने, खानपिनमा ध्यान दिने, साधना गर्ने, साधना गरेर
ऊर्जावान बनाउने अनि खानपिनमा पनि केही परिवर्तनहरू ल्याउने, त्यहाँदेखि हिउँदको खाना अलिकति भिन्नै प्रकारले खाने, जस्तै हामीले साउनमा जुन खानाहरू बारेका थियौँ ग्रीष्म ऋतुमा है, खानाहरू बारेर हामीले गर्मीबाट बाँचेका थियौँ, त्यसमै हिउँदमा आउने खानाहरूमा पनि हामीले केही परिवर्तन ल्याएर त्यसलाई हामीले तयारी पार्ने काम गर्छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा वैज्ञानिक पक्ष हो क्या, आश्विन शुक्ल पक्षलाई नै हामीले मान्छौँ। अनि अर्को गएर चैत्र शुक्ल पक्ष जुन किन छ भन्दाखेरि त्यहाँ चाहिँ फेरि शीत ऋतु सकिएर ग्रीष्म ऋतु गर्मी महिना सुरु हुन्छ, त्यतिखेर पनि हामीले आफूलाई फेरि तयार पार्छौँ। र यो दुईवटा महत्त्वपूर्ण कुरा छ, यसलाई चाहिँ जनसाधारणमा यसको है कति जानकारी नहुनु पनि सक्छ ज्ञान, र यो चाहिँ हामीले यस्तो काम गर्नु सक्नुपर्छ र गर्नुपर्छ भन्ने पनि पाइन्छ। नेपाल सर, एउटा कुरा, कुमारी पूजा गर्ने जुन चलन थियो नि, यो वैदिक युगदेखि नै थियो भन्ने कुरा सुनिन्छ र हाम्रा पूर्वजहरूले पनि यो नियमलाई पालन गर्दै आए। र एकापट्टि कुमारी पूजा गरियो, अर्कापट्टि नारीहरूलाई अशिक्षित पनि बनाएर राखियो है। र हाम्रो भगवती दुर्गा माताको एकापट्टि हामी आराधना गरेर उनीहरूलाई शक्तिशाली बनाउने, उनीबाट शक्ति लिने हामी काम गर्छौँ भने अर्कोपट्टि फेरि उनीहरूलाई विभिन्न खालका समस्याहरू र आजको युगमा आउँदाखेरि तिनै नारीहरूले विभिन्न खालका पीडित बनेर बस्नुपर्ने स्थितिहरू पनि देखाएको छौँ। त कुमारी पूजाको महत्त्व दुर्गा पूजाले कसरी बोकेको छ अनि हाम्रो भारतीय संस्कार संस्कृति कुन दिशातर्फ छ, यसलाई पुष्टि गरौँ। तपाईँको प्रश्नको उत्तर मैले लगभग अघि नै दिइसकेको छु। मैले अघि भने यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता, तर प्रयोग भएन नि, प्रयोग भएन, त्यो नगर्ने हामी हौँ। देवताहरूले भनेनन्, शास्त्रले भनेन, कुनै पनि किताबमा पुस्तकमा यो भनेन छोरीलाई नपढाउनु भनेर। नत्र किन श्रीमानले श्रीमतीलाई छेउमा राखेर श्राद्ध गर्नुपर्ने, किन एउटा पूजा गर्दाखेरि हाम्रो भगवान् लक्ष्मी र नारायणको मूर्तिसँगै राखेर गर्नुपर्ने। हामी आज पनि दुर्गा पूजा जब गर्छौँ दुर्गालाई मात्रै त्यहाँ राखेर पूजा गर्दैनौँ नि, हामी दुर्गासँग गणेश पनि हुन्छन्, शिवजी पनि हुन्छन्, अघि माताका 9वटा रूप हुन्छन्। हामीले 9वटा रूप मानेको छौँ, हुनु त कति रूप छ अघि मातामा के शक्तिहरू छ, उहाँको त्यो शक्ति अनुसारको रूप छ। विद्याको रूपमा सरस्वती माता हुनुहुन्छ होइन त, शक्तिको रूपमा दुर्गा माता हुनुहुन्छ, महाकाली हुनुहुन्छ संहार गर्ने भएर, त्यसरी नै धनको रूपमा लक्ष्मी माता हुनुहुन्छ। अनि यता छोरी चाहिँ बेसी भयो, अनि त्यो त हाम्रो मनस्थिति हो, हाम्रो मानसिकता हो। विकारको जन्म कसरी भयो र यसलाई कसरी, विकारको जन्म हामीले गरेको हौँ, यसको पछाडि हामी लागेर हुँदैन। यसलाई कसरी सुधार गर्नुपर्ने त्यसपट्टि लाग्नुपर्ने हो। अब सरकारले नयाँ नयाँ स्किमहरू बनाइदिनु भएको छ, त्यसलाई पालन गरेर यहाँ अब यो दहेजको संस्कार आयो। अघि बिहे गरेर जाँदा छोरीलाई धेरै सम्पत्ति दिएर पठाउनुपर्छ भन्ने भावनाले हामीले सम्पत्ति कमाएको त छोराको लागि पो त भनेर राख्यौँ। बिगार्ने चाहिँ छोरा रहेछौँ नि त, छोराहरूमा लोभीपना बढिरहेछ नि त। छोरीले आफूले पाएको धन सम्पत्ति पनि दाजुभाइलाई दिन खोज्छिन्, छोराले चाहिँ छोरीलाई अलिकति दिउँ न त भनेर बाबुआमाले प्रस्ताव राख्यो भने चाहिँ छोराले त्यसलाई अवरोध गर्ने त को हुन् त? हामी हौँ। हामी विशेष गरेर छोराहरू, पुरुष प्रधान, जसले चाहिँ छोरालाई बेसी प्राथमिकता दिन्छ, जसले चाहिँ छोरा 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 भन्छन्, उनीहरूले यसलाई त्यस प्रकारको धारणा अँगालेका हुन्। नत्र चाहिँ शास्त्रमा कुनै पनि धार्मिक पुस्तकमा, कुनै पनि तपाईँले पढ्ने ज्ञानको पुस्तकहरूमा छोरीलाई हेला गर भनेर लेखिएको छैन। अनि तपाईँ छोरीलाई सक्षम बनाउन चाहनुहुन्छ, सबल बनाउन चाहनुहुन्छ, उहाँलाई अघि बढाउन चाहनुहुन्छ भने के गर्नु पर्यो? तपाईँले पढाउनु पर्यो नि त। पढाए तपाईँ छोरालाई पढाउने, छोरीलाई चाहिँ स्कुल नपठाउने, त्यो त भएन नि त। शिक्षा उनलाई दिनु पर्यो, उनलाई सबल बनाउनु पर्यो, उनीमाथि भरोसा राख्नु पर्यो। अनि आज छोरीले कराटे सिक्छु भन्यो भने तैँले किन सिक्नु पर्यो भन्नुहुन्छ होला, भएन। आज छोरीले सङ्गीत सिक्छु भन्यो भने किन सिक्छस्? कुनै न कुनै क्षेत्रमा ऊ जब लाग्छु भन्छ, ऊ अघि बढ्छु भन्छ, उसलाई प्रोत्साहन दिएर अघि बढाउने हो भने छोरीहरू कमजोर हुँदैनन्। र 9 रूपको पूजा गर्नु, 9वटा रूप हुन्छन् देवीको भनेर हामीले मानेको छौँ। र प्रत्येक दिन एउटा एउटा कन्यालाई पूजा गर्ने चलन पनि छ। वा त गएर एकैचोटि 9 दिनको दिन 9वटा देवीको प्रतिष्ठापन गरेर 9 जना देवी मानेर ती कुमारी, किन कुमारीलाई गरिन्छ भन्दाखेरि चाहिँ चोखोको निम्ति, महिनावारी नभएका नाबालिग नानीहरूलाई देवीको रूप छोरीहरूलाई बनाइन्छ किन भन्दाखेरि शुद्धताको निम्ति। यो धार्मिक कार्यक्रम गर्दा, कुनै पनि पूजाआजा गर्दा, श्राद्ध गर्दा हामीले पवित्र भएर गर्नुपर्छ, चोखो भएर गर्नुपर्छ। अनि त्यो चोखोपन चाहिँ तपाईँले कुनै पनि प्रकारको मनमा दुविधा नराखिकन तपाईँले यसलाई मान्न सक्नुहुन्छ।
र त्यो नानीहरूमा चाहिँ त्यो भगवानको रूप हुन्छन् भनेर चाहिँ हामी 9 दुर्गा देवीको 9वटा रूपको हामी पूजा गर्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग 2 मिनट मात्र बाँकी समय छ र जसको लागि जमराको महत्त्व विशेष हाम्रो हिन्दू सम्प्रदायभित्रमा विशेष हाम्रो नेपाली सम्प्रदायले चाहिँ यसलाई मान्ने गर्छ, जमरा राख्ने चलन छ, संक्षिप्तमा बताउनुहोस् न। नेपाली भाषी समुदाय भन्यो भने यसलाई व्यापक रूपमा हामीले समेट्न सक्छौँ है। नेपाली भाषी समुदायमा चाहिँ विशेष जमरा, दसैँमा जमरा राख्ने एउटा चलन छ। यो चाहिँ आश्विन जुन शुक्ल पक्षमा नभएर कृष्ण पक्षमा यानि औँसीको जुन अन्धकार रात हुन्छ त्यसमा चाहिँ हामीले जुन अन्न हुन्छ है, हाम्रो अन्नहरू जुन घरमा हुन्छ जस्तै मकै भयो, जौँ भयो, गहुँ भयो, यो चिजहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ अँध्यारो ठाउँमा है माटोमा उमार्छौँ र त्यो उमारेर हामीले त्यसलाई पछि गएर त्यो उमारेर 10 दिन पछाडि हामी अहिले आशीर्वादको रूपमा त्यसलाई हामी दिने गर्छौँ है, आशीर्वादको रूपमा। तर वास्तवमा त्यसलाई राम्ररी केलाएर हेऱ्यो भने, आयुर्वेदिक रूपमा त्यसलाई हेऱ्यो भने त्यो औषधीय गुणले युक्त छ, अत्यन्त बेसी औषधि छ त्यसमा। हुनसक्छ शीत ऋतुको लागि अझ त्यो आवश्यकता छ र हाम्रो शरीरमा कतिपय रोगहरू उत्पन्न हुने जुन सङ्क्रमण काल भनौँ है, यो ऋतु परिवर्तन, र यसबाट बाँच्नुको निम्ति पनि यो उपयोगी छ। यसको धेरै जुन आयुर्वेदिक जुन दबाई पानी छ यसमा अत्यन्त उपयोगी हुँदाखेरि हुनसक्छ हाम्रो पुर्खाहरूले चाहिँ यसलाई विकसित गरेको हुनसक्छ, अत्यन्त वैज्ञानिक रूपमा धेरै अध्ययन गरेर विकास गरेको हुनसक्छ र त्यसलाई हामीले त्यसको रूपमा उपयोग गर्नुपर्ने हुन्छ। यसलाई खाएर अहिले त हामी देख्दैछौँ है, युट्युबतिर कता फेसबुकतिर पनि देख्छौँ कि जमराको प्रयोगद्वारा क्यान्सर जस्तो जटिल बिमारको पनि निको गर्न सकिन्छ भन्ने कुराहरू आउँदैछ र यसलाई अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्त उपयोगी चिज हो र यस्तो महत्त्वपूर्ण चिजको विकास गर्न सक्नु भनेको हाम्रो पूर्वजहरू साँच्चै नै महान, साँच्चै नै विद्वान, साँच्चै नै वैज्ञानिक हुन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। किनभने हाम्रो जीवनमा त्यसलाई चाडपर्व मनाउनु होइन, त्यसको उपयोगद्वारा हामी कति फाइदा उठाउन सक्छौँ, यो पक्षतिर हामी बेसी ध्यान दियौँ भने चाडपर्वले समस्त विश्वको कल्याण गर्छ। अच्छा, र हाम्रो आजको चर्चामा हामी विश्लेषण गर्नुपर्दाखेरि हाम्रो हिन्दू धर्मवालाहरूले पालन गर्ने जति पनि धर्म व्यवस्थाहरू छन्, धर्मका नियमहरू छन्, त्यसमा हाम्रो संस्कृति परम्पराको संरक्षण मात्र नभएर हाम्रो मानव जीवनको हितार्थ यी सबै कुराहरू जोडिएको जानकारी आज हामीले पाउन सक्यौँ। आदरणीय दर्शक महानुभाव, दुर्गा पूजाको महत्त्वमाथिको आजको चर्चामा तपाईँहरूले ज्ञानवर्धक जानकारी पाउनुभयो। यहाँ विज्ञजनबाट तपाईँहरूले विशेष दुर्गा को हुन् र दुर्गा पूजाको महत्त्व के छ आदिबारे हामीले जानकारी पायौँ र हामी तपाईँहरूलाई हाम्रो यस आजको कार्यक्रमबाट शुभकामना पनि चढाउन चाहन्छौँ। तपाईँहरूको जीवनमा नवदुर्गा माताले सुख, शान्ति, समृद्धि, ज्ञान, विद्या, बुद्धि, विवेक, प्रतिष्ठा, मान, सम्मान, सौभाग्य, समृद्धि सम्पूर्ण तपाईँमा प्रदान गरून् र सम्पूर्ण तपाईँका चिताएका कामहरू परिपूर्ण भएर जाओस्। हाम्रो पनि यही शुभेच्छा र शुभकामना चढाउँदै हजुरहरू सबैलाई हार्दिक शुभकामनाको साथमा हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ। र आज हामीलाई विशेष चिरञ्जीवी नेपालज्यू जो आकाशवाणी गान्तोकका सामयिक सञ्चालक, उद्घोषक पनि हुनुहुन्छ तथा धार्मिक कार्यक्रमका तपाईँ एउटा सञ्चालक पनि हुनुहुन्छ, साथै एक लेखक पनि हुनुहुन्छ, र शेखर गौतमज्यू हजुर तपाईँ राङ्का सिन्हा सेकेन्डरी स्कुलको पिजिटी पनि हुन्छ नेपाली विभागबाट र तपाईँले समय दिनुभयो र महत्त्वपूर्ण कार्यक्रममा सहभागिता जनाइदिनुभयो र तपाईँलाई पनि शुभकामना चढाउँदै हाम्रो कार्यक्रम यही विसर्जन गरौँ। नमस्ते, धन्यवाद।